किनकि यो भएको भिडियो आउट त भिडियो त पहिलाको हो आउट अहिले भएको छ नि त सो प्लिज अहिले उसलाई चिल गर्न दिनु हैन जब मेरो दिमाग सर्किन्छ म केस फाइल गर्छु ठीक छ जे भयो भयो हैन जे भयो भयो नगर्ने गल्ती मबाट भयो म त्यो केटासँग मेरो नाम जोड्न चाहन्न प्लिज त्यति हो मेरो कुरा हैन अनि उले पनि चिल गरोस् हैन चिल मारोस् तर मेरो मनले मान्दैन किनकि मेरो मनै कस्तो छ किनकि अब मलाई यस्तो भयो हैन त्यसको चाहिँ मैले किन गर्ने अरूलाई मैले किन गर्ने त्यो टाइपको छ मेरो मनै त्यस्तो छ क्या पहिलादेखि नै एन्ड आई एम प्राउड मेरो मन त्यस्तो छ भनेर चाहिँ सो जरुरी छैन ऊ बाहिर आउनु पर्छ भनेर किनकि म मरेको छुइनँ म बाँचिरहेको छु है थ्याङ्क यू सो मच गाइज बाई बाई गुड नाइट टेक केयर बाई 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 चिलमा बस्नुपर्छ क्या गाइस चिल हो नि त चिल हान्दिने हो